हेलो एन्ड नमस्ते साथीहरू, वेलकम टु माई च्यानल YummyTummy-Nepal क्विक रेसिपीमा। आज हामी सजिलो तरिकाले करेला र आलुको सुक्खा परिकार बनाउन जाँदैछौँ। यसको लागि हामीलाई चाहिने सामग्रीमा मिडियम साइजको एउटा करेला र दुईटा मिडियम साइजको आलु। सबभन्दा पहिला तपाईले आलु र करेला राम्रोसँग पखाल्नुहोस् र आलुको पोकालाई राम्रोसँग हटाउनुहोस्। सबभन्दा राम्रो कुरा के भनेदेखि आज हामीलाई प्याज, लसुन र टमाटर चाहिँदैन। आलुलाई अब तपाईले मसिनो गरेर काट्नुहोस्। जति मसिनो गरेर आलुलाई काट्नुहुन्छ त्यति नै सजिलो र छिटोसँग पाक्छ। काटिसकेको आलुलाई एउटा बाटा अथवा जे भाँडा छ त्यसमा चाहिँ तपाईले राख्नुहोस्। अब तपाईले करेलालाई बीचबाट काट्नुहोस् र दुई भाग लगाउनुहोस् र त्यसमा रहेको भित्रको बियाहरूलाई तपाईले निकाल्न सक्नुहुन्छ र करेलालाई पनि मसिनो गरेर काट्नुहोस्। आज हामीलाई चाहिने दुईटा सामग्री आलु र करेला अब रेडी भयो। तपाईले नबिर्सिकिन मेरो च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकनलाई हिट गर्नुहोला ताकि आगामी भिडियोहरू तपाईँ समक्ष सजिलै पुगोस्। अब तपाईले एउटा प्यानलाई तताउनुहोस्। आगोको फ्लेम चाहिँ मिडियम नै राख्नुहोला। माथिबाट 4 देखि 5 चम्चा तेल हाल्नुहोस् र त्यसमा माथिबाट मेथी, जिरा र ज्वानो राख्नुहोस्। त्यसलाई हल्का रातो हुने बेलासम्म राम्रोसँग चलाउनुहोस्। अब तपाईले मसिनो गरेर काटेको आलुलाई तेलमा राख्नुहोस् र बिस्तारै चलाउनुहोस्। चलाइसकेपछि माथिबाट सानो चम्चाको 1/4 नुन जति राख्नुहोस् ताकि यो राम्रोसँग पाकोस्। तपाईको ग्यासको फ्लेम एकदमै कम राख्नुहोस् र यसलाई चलाइसकेपछि एकछिन 5 मिनेट छोप्दिनु होला। अब 5 मिनेट पछि फेरि यसलाई चलाउनुहोस्। यो हल्का रूपमा पाकिसकेको छ। तपाईले देख्न सक्नुहुन्छ, हेर्नुस् त। पकाइरहेको आलु नडरोस् भनेर माथिबाट 1 चम्चा कर्नफ्लावर हाल्नुहोस् र त्यसलाई राम्रोसँग फेरि चलाउनुहोस्। अब एकछिन चलाइसकेपछि तपाईले अघि काटेको जुन करेला छ त्यसलाई मिसाइदिनुहोस् र फेरि त्यसलाई पनि एकछिन चलाउनुहोस्। आलुमा करेला मिसाइसकेपछि 1 देखि 2 मिनेट चलाउनुहोस् र अघि जस्तै 1/4 नुन माथिबाट थप्नुहोस्। अब तपाईले आलु र करेला एकछिन चलाइसकेपछि हावा नछिर्ने गरेर प्यानलाई छोप्नुहोस् 6 देखि 9 मिनेटसम्म। यो आधी पाकिसकेको हुन्छ। तपाईले देख्न सक्नुहुन्छ यसलाई। हामीले ग्यासको फ्लेम सानो गरेर पकाए तापनि यो आलु र करेलालाई बिस्तारै बिस्तारै चलाइराख्नु पर्ने हुन्छ। चलाइसकेपछि माथिबाट तपाईले फेरि हल्का रूपमा मसलाहरू थप्न सक्नुहुन्छ। अब तपाईले माथिबाट 1/4 बेसार, 1/4 खुर्सानी र 1/4 जिरा र धनियाँको धुलो राख्नुहोस् र त्यसलाई राम्रोसँग चलाइदिनुहोस्। फेरि चलाइसकेपछि तपाईसँग कस्तुरी मेथी छ भने माथिबाट कस्तुरी मेथी 1 चिम्टी जति राखिदिनु होला। कस्तुरी मेथीले मिठोपन पनि गराउँछ र सुगन्धित पनि हुन्छ खानेकुराहरू। हामीले थपेको मसलाहरू राम्रोसँग पाकोस् भनेर यसलाई केही समय छोपेर राखिदिनु होला। छोपेर राखिसकेपछि फेरि यसलाई एकछिन पछि 5 देखि 7 मिनेटमा निकालेर चलाउनु होला ताकि मसला हाम्रो नडरोस्।
अब हाम्रो सुक्खा रूपमा पकाएको आलु र करेलाको परिकार तयार भयो। एकदम सुगन्धित आइरहेको छ। हामीले ग्यासको फ्लेम कम गरेर नै पकाइरहेका छौँ। यदि तपाईको आलु र करेला पाकेको छैन भने त्यसलाई अझै एकछिन पकाइदिनु होला। माथिबाट पानी हाल्नलाई जरुरत छैन। यदि मसला डढिसकेको छ भने हल्का पानी हालेर त्यसलाई छोप्न सक्नुहुन्छ। हामीले एकदमै कम तेल हालेर स्पाइसी र एकदमै मिठो गरेर तरकारी तयार गर्यौं। हेर्न सक्नुहुन्छ कति राम्रो देखिरहेको छ। तपाईलाई मेरो रेसिपी मन पर्यो भने अरूसँग नि शेयर गरिदिनु होला।